तिमीहरूले बुझ्नुपर्ने मेन कुरो यहाँ के छ त भन्दा म यहाँ व्हाइट बोर्ड पनि सेयर गर्छु है, रोक है। तिमीहरूले बुझ्नुपर्ने कुरो के छ त यहाँ भन्दा यो एचआइभी र एड्समा के छ त डिफरेन्स है। वाट इज द डिफरेन्स इन बिट्विन एचआइभी एन्ड एड्स। यो तिमीहरूले पहिलेदेखि सुनिराखेको वर्ड हो यो एचआइभी र एड्स, तर दुईटामा डिफरेन्स के छ? हुन त के भनेर भन्छौँ भन्दा अलिकति इन्फर्मेसन कम हुँदाखेरि एचआइभी भनेको कजेटिभ एजेन्ट हो अनि एड्स भनेको चाहिँ डिजिज हो भनेर चाहिँ कतिपय ठाउँमा यही एन्सर पनि पाउने गरिन्छ। हुन चाहिँ हो है, एचआइभी भनेको एउटा कजेटिभ एजेन्ट नै हो, ह्युमन इम्युनोडेफिसियन्सी भाइरस भन्छौँ हामी। अनि एड्स भनेको ह्युमन इम्युनोडेफिसियन्सी सिन्ड्रोम है, यो चाहिँ डिजिज भयो हुनलाई चाहिँ। तर यसको बिचमा रियल डिफरेन्स के छ त भन्दा जब कुनै पनि एचआइभी यो जुन भाइरस छ ह्युमन इम्युनोडेफिसियन्सी भाइरस, यो कुनै पनि व्यक्तिलाई लाग्छ है, जब एचआइभी कुनै पनि व्यक्तिलाई लाग्छ भने त्यो एचआइभीले के गर्छ त त्यो व्यक्तिमा गएर उसको बडीको इम्युन सिस्टमलाई डिस्ट्रोय गर्छ। स्पेसली इम्युन सिस्टम बनाउने सेल हुन्छ हाम्रो बडीमा जसलाई हामी भन्छौँ T4 लिम्फोसाइट्स भनेर भन्छौँ है। नोट इट डाउन, T4 लिम्फोसाइट्स। म यता पनि लेखिदिन्छु है त। T4 lymphocytes are responsible for the formation of immune system in our body. हाम्रो बडीमा इम्युन सिस्टम कसले बनाउँदो रहेछ त भन्दाखेरि T4 लिम्फोसाइट्स भन्ने छ, यसले बनाउँदो रहेछ। अनि यो जुन एचआइभी छ नि, एचआइभी गएर कसलाई टार्गेट गर्छ त? यसले टार्गेट गर्ने भनेकै T4 लिम्फोसाइट्सलाई नै हो, जसले इम्युन सिस्टम बनाउँछ नि झन् उल्टै त्यसैले नै गरेर टार्गेट गरिदिन्छ। जसले गर्दाखेरि हाम्रो बडीमा के हुन्छ, अब इम्युन सिस्टम एकदमै विक हुन्छ है, इम्युन सिस्टमको फर्मेसन राम्ररी हुन पाउँदैन, एकदमै विक हुन्छ। अनि जसले गर्दाखेरि के हुन्छ, हाम्रो बडीमा अरू बेलामा नलाग्ने इन्फेक्सन पनि लाग्छ क्या। जेनरली हामीलाई इन्फेक्सन नलाग्ने तर हाम्रो बडीको इम्युन सिस्टम कमजोर भएको बेलामा लाग्ने इन्फेक्सनलाई हामी के भन्छौँ त भन्दाखेरि अपर्चुनिस्टिक इन्फेक्सन भनेर भन्छौँ है। अपर्चुनिस्टिक, अवसरवादी भनेर भन्छ हामी नेपालीमा भन्नुपर्दाखेरि चाहिँ है। कुनै पनि व्यक्तिमा यदि इम्युन सिस्टम कमजोर हुन्छ है, एचआइभी लागेको बेलामा कमजोर हुन्छ अनि अर्गन ट्रान्सप्लान्ट गरेको बेलामा पनि इम्युनोसप्रेसन भन्ने ड्रग लिइराखेको हुन्छन् हैन, त्यतिखेर पनि उनीहरूको बडीमा इम्युन सिस्टम एकदमै कमजोर हुन्छ। जसले गर्दाखेरि है त्यो जुन इम्युन सिस्टम एकदमै कमजोर भएको छ, जसले गर्दाखेरि अरू बेलामा नलाग्ने, लाग्न नसक्ने रोग है, अरू बेलामा लाग्नै नसक्ने रोग पनि यो बेलामा लाग्छ। त्यही भएर हामी यो कन्डिसनलाई के भन्छौँ त भन्दाखेरि एड्स भनेर भन्छौँ है। यो कन्डिसन नै के हो? एड्स हो। अपर्चुनिस्टिक इन्फेक्सन, एचआइभी प्लस 2 or more अपर्चुनिस्टिक इन्फेक्सन्स है, यसलाई नै के भनियो त हामीले एड्स भनेर भनियो। अब क्लियर भयो होला है त, एड्स र एचआइभीमा के फरक छ भन्दा यही हो फरक। एचआइभी भनेको पोजिटिभ एजेन्ट भयो, त्यो एचआइभी हाम्रो बडीमा गइसकेपछि T4 लिम्फोसाइट्सले एट्याक गर्छ, जसले हाम्रो बडीमा इम्युन सिस्टम बनाउँछ। अनि इम्युन सिस्टम नै नभएपछि, कमजोर भएपछि हामीहरूलाई अपर्चुनिस्टिक इन्फेक्सन लाग्छ, जस्तै क्यान्डिडियासिस भनेर भन्छ है। क्यान्डिडियासिस भनेको एउटा अपर्चुनिस्टिक इन्फेक्सन हो। हर्प्स अल्सर भनेर भन्छ, हर्प्स अल्सर पनि एउटा के हो त भन्दाखेरि अपर्चुनिस्टिक इन्फेक्सन हो। त्यस्तो इन्फेक्सन चाहिँ हामीलाई लाग्छ, दुईटा वा त्योभन्दा बढी इन्फेक्सन लाग्छ भने त्यो कन्डिसनलाई नै हामी के भन्छौँ त भन्दाखेरि एड्स भनेर भन्छौँ। ल अब यो एड्सको बारेमा थियो। यसको इन्ट्रोडक्सन गरेको छ है। एड्स फुल फर्म हेर त, अक्वायर्ड इम्युन डेफिसियन्सी सिन्ड्रोम। इट इज अ कम्युनिकेबल डिजिज, एउटा पर्सनबाट अर्कोमा लाग्छ, यो सर्छ, एन्ड विच इज कज बाई रेट्रोभाइरस है। रेट्रोभाइरस, यसलाई हामी किन रेट्रोभाइरस भन्छौँ त भन्दा यसको फ्यामिली के क्लासिफिकेसन गर्दाखेरि किङडम, सब किङडम, अर्डर, फाइलम हैन, त्यो हुँदै फाइलम, अर्डर, फ्यामिली, जिनस, स्पेसिस जुन आउँछन् त्यो वाला फ्यामिली,
यसको फ्यामिली चाहिँ के हो त भन्दाखेरि रेट्रोभाइरिडी नाम गरेको फ्यामिली हो क्या। अनि त्यो जुन रेट्रोभाइरिडी नाम गरेको फ्यामिली भएको हुनाले यसलाई हामी के भन्छौँ त रेट्रोभाइरस भनेर नि भन्छौँ है। अनि नोन एज एचआइभी है, एचआइभीले गर्दाखेरि चाहिँ लाग्छ। एड्सलाई चाहिँ हामी रेट्रोभाइरस भन्दैनौँ है, हामी एचआइभीलाई चाहिँ रेट्रोभाइरस भन्छौँ। एचआइभीले के गर्दो रहेछ हाम्रो बडीमा गएर बडीको टिफो लिम्फोसाइट्सलाई ब्रेकडाउन गर्दो रहेछ। अनि यही लिम्फोसाइट नै के हो त भन्दा हाम्रो बडीमा इम्युन सिस्टम बनाउनको लागि रेस्पोन्सिबल हो। अब यही लिम्फोसाइट नै कमजोर भएपछि अब इम्युन सिस्टम पनि कमजोर भयो, जसले गर्दाखेरि पेसेन्ट चाहिँ अब एक्सपोज भयो कि भेराइटी अफ डिजिजेस कल्ड अपर्चुनिस्टिक इन्फेक्सन। अरू बेलामा नलाग्ने हाम्रो इम्युन सिस्टम कमजोर हुँदाखेरि लाग्ने इन्फेक्सनलाई के भनियो अपर्चुनिस्टिक इन्फेक्सन भनेर भनियो। त्यही भएर एड्सलाई के कन्सिडर गरिन्छ भेरी डेन्जरस एन्ड फ्याटल डिजिज, जसको चाहिँ क्योर अहिलेसम्म छैन। केही हदसम्म लाइफ टाइम बढाउन मिल्ने मेडिसिन्सहरू आएका छन्, तर 100% यसको क्योर चाहिँ अझसम्म आइपुगेको छैन। नेपालको केसमा एड्स सबैभन्दा पहिला 1988मा चाहिँ अब्जर्भ गरिएको थियो र अहिलेसम्म आइपुग्दाखेरि 50,200 पिपल आर सफरिङ फ्रम एचआइभी इन नेपाल भन्छ। एन्ड दिस डेटा दिस भ्याल्यु इज इन्क्रिजिङ एभ्री इयर। इट इज अकर्डिङ टु USAID 2011 है त। यो इन्ट्रोडक्सन थियो। अब यसको ओरिजिनको बारेमा कुरा गरौँ है, कहाँबाट ओरिजिन भएको हो त यो एड्स भन्दा। इट इज सपोज टु बी ओरिजिनेटेड समवेयर इन सेन्ट्रल अफ्रिका भनेर भन्छ, फ्रम सेभरल स्पेसिज अफ मङ्की। बाँदरबाट आएको है यो एड्स भन्ने कन्सेप्ट चाहिँ यहाँ आउँछ। त्यसपछि यो जुन भाइरस छ मङ्की हुँदै हाइटीतिर यो फैलियो, अनि हाइटीबाट चाहिँ युएसएमा गयो। अब युएसएमा यो इन्फेक्सन सुरु भयो, यो देखियो भनेपछि युएसएबाट चाहिँ थ्रु आउट द कन्ट्री है, पुरा अब अल कन्ट्रिज थ्रु आउट द वर्ल्ड भनेर भनेको छ। सबै वर्ल्डमा भएभरको कन्ट्रीमा चाहिँ यो देखा पर्न थाल्यो है त। ओके, यसपछि कजेटिभ एजेन्टको बारेमा कुरा गरौँ। यो जुन एचआइभी छ नि रेट्रोभाइरिडी फ्यामिलीमा पर्छ, त्यही भएर यसलाई हामी रेट्रोभाइरस पनि भन्छौँ। यसको सेप हामीले ख्याल गर्नु पर्दाखेरि कत्रो हुन्छ त सेप भन्दाखेरि, अब हेर है, अहिलेसम्म तिमीहरूले ब्याक्टेरियल इन्फेक्सनको बारेमा कुरा गरिरहेको थियौ, यो भाइरल इन्फेक्सन हो। भाइरस चाहिँ ब्याक्टेरिया भन्दा पनि सानो हुन्छ। ब्याक्टेरियाको साइज माइक्रोमिटरमा थियो भने यो न्यानोमिटरमा हुन्छ। माइक्रोमिटर भनेको 10⁻⁶ मिटर, न्यानोमिटर भनेको 10⁻⁹ मिटर है, भनेपछि एकदमै सानो हुने भयो। यो 100देखि 140 न्यानोमिटरको साइज हुन्छ, यो एकदमै सानो है। अब यसको स्ट्रक्चर हेर्नुपर्छ हामी। यसको स्ट्रक्चरलाई हामी दुईवटा पार्टमा डिभाइड गर्छौँ। यो डायग्राम तिमीले बनाउनुपर्छ है, यो डायग्राम बनाउनुपर्छ। यो स्ट्रक्चरलाई एक्सप्लेन गर है भनेर आउँदाखेरि यो डायग्राम चाहिँ गराउनु पर्यो। यो जुन भाइरस छ एचआइभी भाइरस होइन, यसलाई हामी दुईवटा पार्टमा डिभाइड गर्छौँ है, पिक्चरबाट बुझौँ। यो भित्रको पार्ट यसलाई हामी कोर पार्ट भन्छौँ, कोर है, यति यहाँसम्मको यति पार्टलाई हामी कोर पार्ट भनेर भन्छौँ। अनि यो बाहिरको पार्टलाई हामी सर्फेस पार्ट भनेर भन्छौँ, सर्फेस पार्ट है। भित्र कोर पार्ट, बाहिर चाहिँ सर्फेस पार्ट। सबैभन्दा पहिला आउटर लेयरको कुरा गरौँ होइन, सर्फेस पार्टको कुरा गरौँ। आउटर लेयरमा के हुँदो रहेछ, लिपिडले बनेको दुईवटा लेयर हुँदो रहेछ, 1 2 लिपिडले बनेको दुईवटा लेयरहरू है, लिपिड बाइलेयर भनेर भन्छ। अनि जसमा यो जुन लिपिड बाइलेयर छ यसमा चाहिँ स्पाइक्सहरू पनि हुँदो रहेछ, हेर त स्पाइक्सहरू, टन्नै स्पाइक्सहरू है। यो स्पाइक चाहिँ केले बनेको हुन्छ, ग्लाइकोप्रोटिनले बनेको हुन्छ। ख्याल गर है, यो स्पाइक केले बनेको हुन्छ, ग्लाइकोप्रोटिनले बनेको हुन्छ। ग्लाइकोप्रोटिन भनेको ग्लुकोज प्लस प्रोटिन है, त्यो दुईटा मिलेर बनेकोलाई हामी ग्लाइकोप्रोटिन भन्छौँ। यो जुन ग्लाइकोप्रोटिन छ यसलाई पनि दुईवटा पार्टमा हामी डिभाइड गर्न सक्छौँ। सबभन्दा बाहिरको यो जुन स्पाइकको पार्ट छ यसलाई हामी GP120 भन्छौँ। GP भनेको ग्लाइकोप्रोटिन हो, ग्लाइकोप्रोटिन 120। अनि भित्रतिर यो जुन इम्बेडेड भएको पार्ट छ यसलाई हामी GP41 भन्छौँ, त्यो भनेको ग्लाइकोप्रोटिन 41। यति पार्ट चाहिँ आउटर पार्टको बारेमा भयो है। आई होप यो चाहिँ क्लियर छ। आउटर पार्ट लिपिडले बनेको हुन्छ, फ्याट होइन, दुईवटा लेयर हुन्छ, त्यही भएर लिपिड बाइलेयर भन्यौँ। यो लिपिड बाइलेयरमा स्पाइक्सहरू हुन्छ। स्पाइक्स के को हुन्छ त भन्दाखेरि ग्लाइकोप्रोटिनको स्पाइकहरू हुन्छ। यो ग्लाइकोप्रोटिनको स्पाइकलाई पनि दुईवटा पार्टमा डिभाइड गर्छौँ। सबभन्दा बाहिरकोलाई ग्लाइकोप्रोटिन 120 GP120, अनि भित्रको चाहिँ ग्लाइकोप्रोटिन 41 GP41 भनेर यति सर्फेस पार्ट भयो। अब कोर पार्टको बारेमा कुरा गरौँ। कोर पार्टमा के हुन्छ त, सबैभन्दा पहिला दुईवटा प्रोटिनको लेयरहरू हुन्छ, दुईवटा लेयर हुन्छ है प्रोटिनको। सबभन्दा बाहिरको प्रोटिनको लेयरलाई हामी भन्छौँ P17। P रिप्रेजेन्ट्स प्रोटिन, प्रोटिन 17। यो भित्रको प्रोटिनको लेयरलाई चाहिँ हामी भन्छौँ P24, मिन्स प्रोटिन 24, P24। यो दुईवटा प्रोटिनको लेयर भित्र
अब के हुन्छ त भन्दाखेरि दुईवटा चाहिँ के हुन्छ सिंगल स्ट्रान्डेड आरएनए भन्छ हेर त यस आरएनए भनेको सिंगल स्ट्रान्डेड आरएनए दुईवटा आरएनए यो नै के हो त यसको जेनेटिक मेटेरियल हो एचआईभी आरएनए भाइरस हो डीएनए भाइरस होइन है ख्याल गरौँ आरएनए भाइरस यसमा दुईवटा के हुन्छ त भन्दाखेरि सिंगल स्ट्रान्डेड आरएनए हुन्छ अनि एउटा इन्जाइम हुन्छ त्यो इन्जाइमलाई हामी भन्छौँ रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम यो पनि प्रोटिनले नै बनेको हुन्छ P64 भनेर भन्यो है रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम अरू इन्जाइमहरूको बारेमा तिमीहरूले ख्याल गर्नु पर्दैन है डायग्राममा के कुरा नबनाउने यो MHC प्रोटिन भन्छ यो अहिले तिमीलाई चाहिएन धेरै डिटेलमा छ यो MHC प्रोटिन नबनाऊ अनि P10 प्रोटिएज भन्छ यो P10 प्रोटिएज पनि नबनाऊ P32 इन्टिग्रेज भन्छ P32 इन्टिग्रेज पनि नबनाऊ बस के बनाऊ बाहिरको यो लेयर ग्लाइकोप्रोटिनको स्पाइकहरू भित्रको दुईवटा प्रोटिन लेयर सिंगल स्ट्रान्डेड आरएनए अनि एउटा यो इन्जाइम रिभर्स ट्रान्सक्रिप्टेज भन्ने इन्जाइम चाहिँ बनाऊ डायग्राममा है त यति बनाउनु पर्यो हेर त त्यही भनेको छ है इट कन्टेन्स अ कोर प्रोटिन P24 एन्ड P17 यहाँ पनि हामीले हेरिसक्यौँ P24 भनेको भित्रको P17 भनेको बाहिरको एन्ड 2 स्ट्रान्ड्स अफ जिनोमिक आरएनए है यसको जेनेटिक मेटेरियल हो दुईवटा चाहिँ आरएनए हुन्छ एन्ड रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम भनेर भनेको छ अनि रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइमको मेन फङ्सन के त भन्दा यो चाहिँ आरएनए भाइरस हो हेर आरएनए भाइरस हाम्रो बडीमा यो लाग्छ हैन हामीलाई यसले के गर्छ इन्फेक्सन कज गर्छ तर हाम्रो जेनेटिक मेटेरियल चाहिँ के हो त डीएनए हो हाम्रो फेरि हेर हाम्रो जेनेटिक मेटेरियल डीएनए यसको जेनेटिक मेटेरियल आरएनए तिमीले एउटा प्रोसेस पढ्यौ होला डीएनएबाट आरएनए बन्ने प्रोसेस ट्रान्सक्रिप्सन भनेर पढ्यौ होला अनि आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई चाहिँ ट्रान्सलेसन भनेर पढ्यौ होला एकैचोटि भन्दाखेरि सेन्ट्रल डोग्मा भनेर भन्छौँ हामी त्यसलाई है हुन्छ के त हाम्रो बडीमा डीएनएबाट आरएनए बन्छ आरएनएबाट प्रोटिन बन्छ तर यसको केसमा के छ त अलरेडी आरएनए छ अब यसलाई चाहिएको के हो त डीएनए चाहिएको हो यसलाई किनकि हाम्रो बडीमा डीएनए हो नि त जेनेटिक मेटेरियल जब यसले आफ्नो आरएनएलाई डीएनएमा कन्भर्ट गर्छ तब मात्र यसले के गर्न सक्छ भन्दा हामीलाई इन्फेक्सन कज गर्न सक्छ अब हेर है डीएनएदेखि आरएनए बन्ने प्रोसेस ट्रान्सक्रिप्सन अब फेरि हामीलाई यसलाई चाहियो के त डीएनए चाहियो भनेपछि रिभर्समा जानु पर्यो नि किनकि डीएनएदेखि आरएनए बनिरहेको छ रिभर्समा जानको लागि है त्यो जुन रिभर्समा जाने प्रोसेस छ नि ट्रान्सक्रिप्सनको रिभर्स के भयो त रिभर्स ट्रान्सक्रिप्सन है रिभर्स ट्रान्सक्रिप्सन भयो त्यो प्रोसेस चाहिँ अनि त्यसमा हेल्प गर्ने इन्जाइमलाई हामी के भन्छौँ त रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम भन्छौँ किन भनेको भन्ने कुरा सायद बुझ्यो होला है त हाम्रो बडीमा हुन्छ कि डीएनएबाट जहिले पनि आरएनए बन्ने हो आरएनएबाट प्रोटिन बन्ने हो डीएनएबाट आरएनए बन्ने प्रोसेसलाई हामी ट्रान्सक्रिप्सन भन्छौँ अनि आरएनएबाट प्रोटिन बन्ने प्रोसेसलाई हामी ट्रान्सलेसन भन्छौँ तर यसको बडीमा आरएनए छ अब तर यसलाई के चाहियो त डीएनए चाहियो भनेपछि आरएनएबाट रिभर्स गएर यसले डीएनए बनाउनुपर्छ त्यही भएर रिभर्स ट्रान्सक्रिप्सन जुन इन्जाइमले हेल्प गर्छ त्यसलाई हामी रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम भनेर भन्छौँ यो कोर पार्टको बारेमा भयो अब बाहिरको पार्टको कुरा गरौँ हैन सर्फेस पार्ट डबल लेयर अफ लिपिड मेम्ब्रेन भनेर भनेको छ विथ 2 भाइरल ग्लाइकोप्रोटिन स्पाइक्स है जस्तो GP120 एन्ड GP41 यो चाहिँ स्पाइकहरुमा भयो अरे आउटर सर्फेस मेड अप अफ बाइलिपिड लेयर विथ स्पाइक्स अन सर्फेस कोर इट इज मेड अप अफ प्रोटिन लेयर जिनोम भनेको यसको जेनेटिक मेटेरियल के त भन्दा इट कन्सिस्ट अफ 2 आइडेन्टिकल कपिज अफ सिंगल स्ट्रान्डेड आरएनए एसएसआरएनए दुईटा उस्तै उस्तै है कपी एन्ड एन इन्जाइम रिभर्स ट्रान्सक्रिप्टेज किन भन्ने कुरा हामीले बुझ्यौँ लेबलिङमा पनि के नगर भन्दा P32 इन्टिग्रेज अहिले नगर तिमीहरूले P10 प्रोटिएज नगर MHC प्रोटिन नगर अरू सबै लेबलिङ पनि गर डायग्राम पनि बनाऊ अब यसको मोड अफ इन्फेक्सन हेर यो 4 तरिकाबाट सर्ने हो हामीलाई है मोड अफ इन्फेक्सन हामी ख्याल गर्छौँ भने के 4वटा तरिकाबाट त भन्दा एउटा अनस्टेरिलाइज्ड सिरिन्ज युज गर्दाखेरि है जस्तो ड्रग एडिक्ट पर्सनहरुको केसमा चाहिँ यो लाग्न सक्ने चान्स भयो अर्को ब्लड ट्रान्सफ्युजन गर्दाखेरि किनकि म्याक्सिमम एचआईभी कहाँ पाउँछ त भन्दा ब्लड सिमेन एन्ड सीएसएफ भन्छ सीएसएफ सेरेब्रो स्पाइनल फ्लुइड त्यहाँ पाउँछ म्याक्सिमम है भनेपछि अब ब्लड ट्रान्सप्लान्ट गर्दाखेरि ब्लड ट्रान्सफ्युज गर्दाखेरि भनौँ ब्लड ट्रान्सफ्युज गर्दाखेरि यदि कसैलाई एचआईभी लागेको छ भने जसलाई दियो नि उसले ब्लड उसलाई लाग्न सक्यो दुईवटा केस यहाँ आयो अब थर्ड केसमा के भन्छ त भन्दाखेरि अनसेफ सेक्सुअल प्र्याक्टिसबाट पनि सर्छ यो जस्तो सिमेनमा के हुन्छ यसको हाई कन्सन्ट्रेसनमा हुन्छ यो ब्लड सिमेन र सीएसएफमा चाहिँ एचआईभी हायर कन्सन्ट्रेसनमा हुन्छ भने है अनि टियर स्यालिभा मिल्क युरिन सर्भिकल एन्ड भेजिनल सिक्रेसनमा चाहिँ
लो कन्सन्ट्रेसनमा हुन्छ भनेर भन्छ। तीनवटा हामीले पढ्यौँ। एउटा अनस्टेरिलाइज्ड सिरिन्जबाट सर्न सक्छ होइन, अनि त्यसपछि अर्को अनसेफ सेक्सुअल प्र्याक्टिसबाट सर्न सक्छ, अर्को ब्लड ट्रान्सफ्युजनबाट सर्न सक्छ, अनि अर्को चाहिँ के भन्छ त भन्दाखेरि यहाँ पेरिनेटल ट्रान्समिसन भन्छ है, 15 to 30%। पेरिनेटल भनेको यदि कुनै पनि प्रेग्नेन्ट वुमनलाई एचआइभी लागेको छ भने बच्चामा पनि सर्न सक्छ। 15 to 30% केसमा चाहिँ पेरिनेटल है, अनसेफ सेक्सुअल कन्ट्याक्टबाट, ब्लड कन्ट्याक्टबाट, पेरिनेटल ट्रान्समिसनबाट यसरी चाहिँ सर्न सक्यो। अब रिस्क ग्रुप भनेको कसलाई बढी एचआइभी लाग्न सक्छ त भन्दा मेल होमोसेक्सुअल्स एन्ड बाइसेक्सुअल्स भनेर भन्छ। अब होमोसेक्सुअल भनेको उनीहरूलाई, केटाहरू जसलाई सेक्सुअल प्र्याक्टिस गर्नको लागि केटा नै मनपर्छ त्यसलाई हामी मेल होमोसेक्सुअल भन्छौँ। भने बाइसेक्सुअल भनेको केटा भए पनि हुन्छ सेक्सुअल प्र्याक्टिसको लागि, केटी भए पनि हुन्छ, उनीहरूको केसमा चाहिँ बाइसेक्सुअल भनेर भन्छौँ है। यो एनल टु ओरल सेक्सबाट पनि सर्न सक्ने चान्स हुन्छ। अनि हेटेरोसेक्सुअल पार्टनर भनेको हामी हौँ। हेटेरोसेक्सुअल भनेको केटाले केटी मन पराउने, केटीले केटा मन पराउने, तर अनसेफ सेक्सुअल प्र्याक्टिस भयो भने पनि हेटेरोसेक्सुअलको केसमा पनि सर्न सक्यो अनसेफ भयो भने। अर्को इन्ट्राभेनस ड्रग एब्युजर्स भनेको ड्रग लिने एडिक्टहरू हुन्छ नि, सिधै भेनमा हाल्ने होइन ड्रगहरू, तिनीहरूलाई पनि लाग्न सक्यो। अनि अनसेफ ब्लड ट्रान्सफ्युजन रेसिपिएन्ट भनेको जसले लिन्छ सेफ नभएको ब्लड, त्यसलाई लाग्न सक्यो। अनि क्लाइन्ट्स अफ एसटिज भन्छ, जसलाई पहिले नै सेक्सुअली ट्रान्समिटेड डिजिजहरू लागिसकेको छ उसलाई एचआइभी सर्न सक्ने चान्स अझ बढी हुन्छ। यो चाहिँ मोड अफ इन्फेक्सनको कुरो आयो है त। अब कुरा आउँछ इन्क्युबेसन पिरियड भन्छ। इन्क्युबेसन पिरियड भनेको यसलाई हामी अर्को वर्डमा ल्याटेन्ट पिरियड पनि भन्छौँ। यसको इन्क्युबेसन पिरियड चाहिँ सर्टेन नै छैन है, युजुअली फ्रम फ्यु विक्स टु 10 इयर पनि हुनसक्छ, अर इभन मोर पनि हुनसक्छ। यो आफ्नो फिडिङ ह्याबिट, हाइजिन त्यसमा पनि डिपेन्ड गर्छ क्या। अब कुनै मान्छेलाई एचआइभी लागेको छ, अब ऊ चाहिँ एकदमै पर्सनल हाइजिन मेन्टेन गरेको छ, ब्यालेन्स डाइट खाएको छ, एक्सर्साइज गरेको छ भने उसको लाइफ टाइम पनि बढ्न सक्छ, लामो समयसम्म ऊ बाँच्न सक्छ। तर कसैलाई एचआइभी लागेको छ, अब उसलाई के गरेको छ भन्दा म त मर्छु भनेर अरूलाई नि झन् उसले सार्दै हिँडिराखेको छ होइन, अनसेफ सेक्सुअल प्र्याक्टिस गर्दै हिँडिराखेको छ, त्यो केसमा झन् उल्टै उसको लाइफ टाइम अझ बढी कम हुन सक्ने चान्स पनि हुन्छ है। यो चाहिँ इन्क्युबेसन पिरियड, जसलाई हामी ल्याटेन्ट पिरियड भन्छौँ। यसपछि आउँछ विन्डो पिरियड है त, ध्यान दिउँ। विन्डो पिरियड भनेको चाहिँ के त है त। विन्डो पिरियड भनेको यो जुन प्यारासाइट छ नि है, यो भाइरस भनौँ, यो भाइरस हाम्रो बडीमा छिरेर सेलभित्र गएर लुकेर बस्छ क्या सुरुमा। त्यही भएर यदि हामीले ब्लड टेस्ट गर्दाखेरि पनि यो देखिँदैन, एचआइभी नेगेटिभ नै आउँछ। जेनरली 2-3 हप्तासम्म एचआइभी लागेको 2-3 हप्तासम्म, समटाइम्स लङ्गर देन 6 मन्थ भनेर भन्छ होइन। त्यो रेयर केसमा चाहिँ यतिखेर हामीले ब्लड टेस्ट गर्छौँ भने पनि हामीलाई एचआइभी नेगेटिभ देखाउँछ, पोजिटिभ भए पनि। किन यस्तो त भन्दा भाइरस चाहिँ होस्टको सेलमा गएर लुकेर बस्दो रहेछ। अनि जब सेलमा गएर लुकेर बस्छ भने ब्लडमा त आएन, त्यो ब्लडमा नआएपछि है, सेलमा लुकेको छ ब्लडमा आएको छैन भनेपछि हाम्रो ब्लडले डिटेक्ट गर्दैन प्याथोजेन छिर्यो है बडीमा भन्ने, उसलाई थाहा पनि हुँदैन, लुकेर बसेको छ। अनि थाहा नभएपछि एन्टिबडी बनाउँदैन है। अनि एन्टिबडी नै नपाएपछि चाहिँ, एन्टिबडी नै नबनाएपछि हामीले जति नै टेस्ट गर्दाखेरि पनि, टेस्ट गऱ्यौँ भनेको हामीले एन्टिबडी टेस्ट गर्ने हो, जति नै टेस्ट गर्दाखेरि पनि एचआइभी नेगेटिभ नै देखाउँछ यो 2-3 हप्तासम्म। पछि बल्ल यो भाइरस सेलबाट बाहिर आउँछ, अनि त्यतिखेर बल्ल बडीले चाहिँ एन्टिबडी बनाउन सुरु गर्छ त्यसको एगेन्स्टमा, अनि त्यही भएर चाहिँ त्यसपछि बल्ल पोजिटिभ देखिन्छ। त्यही भएर यदि कसैलाई शङ्का लागेको छ, एचआइभी लाग्यो कि भन्ने शङ्का लागेको छ भने एटलिस्ट 1-2 महिनापछि, 1 महिनापछि भनौँ न होइन, कम्तीमा पनि 1 महिनापछि चाहिँ टेस्ट गराउनु। सुरुमा गएर टेस्ट गराउँदाखेरि चाहिँ नेगेटिभ नै देखिन सक्छ है त। यही पिरियडलाई हामी के भन्छौँ त भन्दाखेरि विन्डो पिरियड भनेर भन्छौँ। अब यसको साइन्स एन्ड सिम्टम्सको बारेमा कुरा गरौँ त। कमन सिम्टमहरू के त? अनइन्टेन्सनल वेट लस भन्छ, नचाहिकन एकदमै वेट लस हुने, क्रोनिक डायरिया, पखाला लागेको गर्ने, रिकरेन्ट इन्फेक्सनहरू, इन्फेक्सन चाहिँ निको हुँदै फेरि आउँदै गर्दैन, जस्तै चेस्ट इन्फेक्सनहरू, स्किनमा घाउ हुने, ऱ्यासेसहरू होइन। अनि स्पेसल्ली कहाँ त भन्दाखेरि फेस, अनुहारमा, जेनाइटल भनेको रिप्रोडक्टिभ पार्टमा, अनि एनसमा, त्यहाँ चाहिँ बढी घाउ हुने। अनि अर्को चाहिँ हर्ब्स अल्सर भनेको छ अरे। हर्ब्स अल्सर भनेको के त भन्दा यो पनि भाइरल इन्फेक्सन नै हो, हर्ब्स जुस्टर भाइरस भन्छ होइन, त्यसले गर्दाखेरि हुने इन्फेक्सन हो यो चाहिँ अपर्चुनिस्टिक इन्फेक्सन हो, अरू बेलामा लाग्दैन है, तर एचआइभी लागेको बेलामा चाहिँ हामीलाई इन्फेक्सन हुनसक्छ। अनि अल्सर बनाउँदो रहेछ अरे त। कहाँ बनाउँदो रहेछ घाउ भन्दाखेरि माउथमा,
रिप्रोडक्टिभ अर्गनमा चाहिँ घाउ बनाइदिँदो रहेछ यो हर्ब्सले। अनि स्वेट्स स्पेसली एट नाइट, होइन, राति राति धेरै पसिना आउने, अनयुजुअल टायर्डनेस, थाके जस्तो फिल हुने, वाकवाकी लाग्ने, नजिया, लस अफ एपिटाइट, भोक नलाग्ने, लिम्फ ग्ल्यान्डहरू चाहिँ सुन्निने है, घाँटीमा भएको यो काछ भन्छ नेपालीमा, ग्रोइन, ग्रोइन भनेको दुईवटा खुट्टाको बिचको पार्ट त्यहाँ, अनि आर्मपिट भनेको काखी भन्छ त्यहाँ चाहिँ सुन्निने है लिम्फ नोडहरू, यी चाहिँ कमन भयो। अब मेन के त भन्दाखेरि कुनै पनि अर्गनलाई टार्गेट गरेर सिम्टम देखाउँछ भने त्यो चाहिँ मेन सिम्टम हो है। जस्तो हाम्रो ब्रेनलाई टार्गेट गरेर देखाउँछ भने इन्सेफेलाइटिस, मेनिन्जाइटिस यो डिजिज हुनसक्छ है। आँखामा टार्गेट गर्छ भने रेटिनाइटिस हुनसक्छ। लङ्समा टार्गेट गर्छ भने न्युमोसिस्टिक न्युमोसिस्टिस निमोनिया भन्छ, निमोनिया कज गर्न सक्छ। ट्युबरक्युलोसिस कज गर्न सक्छ। ट्युमर क्यान्सर पनि हुनसक्छ। स्किनमा टार्गेट गर्छ भने स्किनमा क्यान्सर हुनसक्छ। पेटमा ग्यास्ट्रो इन्टेस्टाइनलाई टार्गेट गर्छ भने हाम्रो इसोफेगस फुड पाइपमा इन्फेक्सन हुनसक्छ। लङ टर्मसम्म डायरिया लाग्न सक्छ र पेटमा पनि क्यान्सर कज गर्न सक्छ। यो चाहिँ मेन सिम्टमहरू भयो एड्सको। अब यसपछि आउँछ टेस्ट है, टेस्ट फर एड्स भनेर भन्छ। एड्सको टेस्ट चाहिँ दुईवटा टेस्ट छ, एउटा ब्लड टेस्ट, अर्को इलाइजा टेस्ट। अब ब्लड टेस्ट अलिकति गाह्रो भयो किनकि ब्लडमा भाइरस देखिने हो, भाइरसलाई हेर्नको लागि एकदमै हाइली पावरफुल माइक्रोस्कोप चाहिन्छ किनकि न्यानोमिटर साइज हुन्छ यसको, होइन। सबभन्दा इफेक्टिभ अनि सोफिस्टिकेटेड टेस्टको टेक्निक चाहिँ के त भन्दाखेरि इलाइजा टेस्ट भनेर भन्छ। इलाइजाको फुल फर्म सोध्छ है, तिमीहरूलाई एमसिक्युजमा सोध्न सक्छ। राइट डाउन द फुल फर्म अफ इलाइजा भन्न सक्छ। यसको फुल फर्म के त, इन्जाइम लिङ्क्ड इम्युनोसर्भेन्ट एसे है, इन्जाइम लिङ्क्ड इम्युनोसर्भेन्ट एसे भनेर भन्छौँ हामी यसको फुल फर्म है। अब के गर्छ त भन्दा के गरिन्छ यो इलाइजा टेस्टमा, ध्यान दिएर सुन। सबभन्दा पहिला के लिगिन्छ त इलाइजा टेस्टको लागि, एउटा माइक्रो टाइटर प्लेट भन्ने आउँदो रहेछ हेर है, माइक्रो टाइटर प्लेट। यो प्लेटलाई हामी भन्छौँ माइक्रो टाइटर प्लेट भनेर भन्छौँ यसलाई। अनि यो जुन माइक्रो टाइटर प्लेट छ यसमा सानो सानो प्वालहरू हुँदो रहेछन्। यो सानो सानो प्वाललाई हामी के भन्छौँ, वेल्स भनेर भन्छौँ। माइक्रो टाइटर प्लेट अनि यसको सानो सानो प्वाललाई हामी के भन्छौँ, वेल्स भनेर भन्छौँ है। त्यो वेल्समा हामीले के गर्छौँ, सबैभन्दा पहिला यो जुन माइक्रो टाइटर प्लेटको वेल हो, एउटा वेललाई फोकस गरेर देखाएको है। यो चाहिँ यो यति टन्ने जुन वेल छन् नि तिनीहरूमध्ये एउटालाई फोकस गरेर देखाएको यो। सबभन्दा पहिला यसको जुन यो वेलको वाल छ नि, वालमा एचआइभीको एन्टिजेनलाई कोटिङ गरिदो रहेछ, त्यहाँ टाँसेर राखिदो रहेछ। एचआइभीको एन्टिजेनलाई टाँस्ने रेड कलरमा जुन छ यो के हो त भन्दाखेरि एचआइभीको एन्टिजेन हो, यसलाई टाँसेर राखियो है, टाँसेर राखियो। यो माइक्रो टाइटर प्लेटको वेलमा चाहिँ यो टाँसिएको हुँदो रहेछ। अब के गरिन्छ, कसैलाई एचआइभी लागेको शङ्का लाग्यो भने उसको ब्लड स्याम्पल लिइन्छ अनि ब्लड स्याम्पलबाट प्लाज्मा अलग गरिन्छ। प्लाज्मा अलग कसरी गरिन्छ, त्यो सेन्ट्रिफ्युजेसन टेक्निक युज गर्ने, त्यतिखेर ब्लड सेल अलग हुन्छ, ब्लड प्लाज्मा अलग हुन्छ। अनि उसको जुन ब्लड प्लाज्मा छ नि अब त्यसबाट एन्टिबडी निकालियो वा उसको ब्लड प्लाज्मा निकालियो भनौँ न, होइन। अब के गरिन्छ, यो जुन वेल छ वेलमा एन्टिजेन कोटेड भएको हुन्छ, एन्टिजेन कोटेड भएको हुन्छ। अब त्यो पेसेन्टको ब्लडबाट निकालेको प्लाज्मा यहाँ हालिन्छ, प्लाज्मा हालिन्छ। यदि उसको बडीमा एचआइभी छ भने उसको जुन प्लाज्मा छ नि प्लाज्मामा एन्टिबडी हुन्छ, एचआइभीको एन्टिबडी। अनि यो जुन एचआइभीको एन्टिबडी छ केसँग एट्याच हुन्छ, यसको वालमा टाँसिएको एचआइभीको एन्टिजेनसँग आएर एट्याच भएर बस्छ। हेर है, एन्टिजेन अलरेडी यहाँ कोटेड गरिएको छ वालमा, होइन, वेलको वालमा। अनि त्यो जुन पर्सन सस्पेक्टेड पर्सन छ उसको ब्लड स्याम्पल लिएर हामीले ब्लड प्लाज्मा अलग गरेका छौँ र ब्लड प्लाज्मालाई यहाँ खनाएको छौँ, पोर गरेका छौँ, होइन। त्यसपछि त्यो ब्लड प्लाज्मामा एन्टिबडी छ भने योसँग एट्याच हुन्छ, यदि ऊ इन्फेक्टेड हो भने योसँग एट्याच हुन्छ है त। अनि त्यसपछि यसलाई राम्ररी सफा गरिन्छ। सफा किन गरिन्छ त भन्दा केही एन्टिबडीहरू टाँसिन नपाएका पनि हुन्छन् नि, टाँसिन नपाएको एन्टिबडीले पछिबाट गएर रिजल्टलाई बिगार्न सक्छ क्या है, रिजल्ट बिग्रिन सक्छ। त्यही भएर नटाँसिएको एन्टिबडीलाई वास आउट गरिदिने, धोएर फालिदिने। अब के गर्ने, नेक्स्ट स्टेपमा यो जुन ब्ल्याक कलरको छ, ब्ल्याक कलर भनेको के हो त, फरेन एन्टिबडी, अरू बडीबाट बनाएको एन्टिबडी जुनमा के लिङ्क भएको हुन्छ, इन्जाइम टाँसिएको हुन्छ अरे। फरेन एन्टिबडी जसमा इन्जाइम टाँसिएको हुन्छ, त्यो फरेन एन्टिबडी यहाँ हाल्ने। फरेन एन्टिबडी हाल्दाखेरि यो फरेन एन्टिबडी चाहिँ यो ह्युमनको एचआइभी एन्टिबडीसँग टाँसिन्छ। फेरि ख्याल गर है, एकचोटि फेरि म भन्छु, यो वेलको वालमा एचआइभी एन्टिजेन कोट गरेर राख्ने,
सस्पेक्टेड पर्सनको ब्लड स्याम्पल लिगेर उसको प्लाज्मा अलग गर्ने र प्लाज्मालाई यहाँ हाल्ने। यदि उसको प्लाज्मामा एन्टिबडी छ भने एन्टिबडी यो एन्टिजेनसँग टाँसेर बस्छ अनि यसलाई धुने। त्यसपछि हामीले फरेन एन्टिबडी हाल्ने, फरेन एन्टिबडी है, जुन यो फरेन एन्टिबडीमा येल्लो कलरको छ नि, यो येल्लो कलरको यो जुन इन्जाइम हो, इन्जाइम चाहिँ टाँसिएको हुँदो रहेछ हेर। अनि यो जुन फरेन एन्टिबडी चाहिँ केसँग टाँसिन्छ? एचआइभी, ह्युमनको एचआइभी एन्टिबडीसँग टाँसिन्छ र एक्स्ट्रालाई फेरि धोएर सफा गर्ने, अनि लास्टमा सबस्ट्रेट हाल्ने। सबस्ट्रेट कुनै एउटा कलरको हुन्छ त्यो सबस्ट्रेट, त्यो एउटा कलर चाहिँ हाल्ने। अनि यो जुन सबस्ट्रेट यहाँ हालिन्छ नि, सबस्ट्रेट यो इन्जाइमको कन्ट्याक्टमा आउँदाखेरि चाहिँ कलर चेन्ज हुँदो रहेछ कि, इन्जाइमको कन्ट्याक्टमा आउँदाखेरि कलर चेन्ज हुँदो रहेछ। सो यदि कलर चेन्ज भयो भने एचआइभी पोजिटिभ, कलर चेन्ज भएन भने एचआइभी नेगेटिभ। कलर चेन्ज भयो भने सबस्ट्रेटको है, सबस्ट्रेटको कलर चेन्ज भयो भने एचआइभी पोजिटिभ, सबस्ट्रेटको कलर चेन्ज भएन भने एचआइभी नेगेटिभ। अब कसरी बुझ है त। यदि कसैलाई एचआइभी लागेको छ भने यो एन्टिबडी हुन्छ, एन्टिबडी एन्टिजेनसँग टाँसिन्छ अनि यो एन्टिबडीसँग फरेन एन्टिबडी टाँसिन्छ र फरेन एन्टिबडीमा इन्जाइम हुन्छ। अनि त्यही इन्जाइम हुने भएर त सबस्ट्रेटको कलर चेन्ज भयो। हामीले बेला बेलामा वास आउट पनि त गरिराखेको छौँ। अब यदि कसैलाई एचआइभी लागेको छैन सपोज भने उसको ज्यानमा एन्टिबडी त हुँदैन, यो एचआइभी एन्टिबडी नै हुँदैन। अनि एचआइभी एन्टिबडी हुँदैन भने एन्टिजेनसँग टाँसिँदैन। अनि हामीले जुन बाहिरबाट फरेन एन्टिबडी हाल्छौँ, यो फरेन एन्टिबडी चाहिँ एचआइभीको एन्टिजेनसँग टाँसिन सक्दैन। यो फरेन एन्टिबडी टाँसिने भनेको एचआइभीको एन्टिबडीसँग मात्रै टाँसिने हो। सो यो नै हुँदैन भने योसँग टाँसिँदैन। अनि यो फरेन एन्टिबडी नै हुँदैन भने इन्जाइम पनि हुँदैन, किनकि हामीले वास आउट गरेको हुन्छौँ नि त, धोएर फालेको हुन्छौँ। अब इन्जाइम नै हुँदैन भने सबस्ट्रेटको कलर चेन्ज पनि हुँदैन। भनेपछि यहाँबाट हामीले के थाहा पाउन सक्छौँ? यदि कलर चेन्ज भएन भने सबस्ट्रेटको एचआइभी नेगेटिभ, कलर चेन्ज भयो भने एचआइभी पोजिटिभ भनेर बुझ्न सक्छौँ। यो मेथडलाई चाहिँ इलाइजा पनि धेरै टाइपको हुन्छ। यो चाहिँ स्यान्डविच इलाइजा भन्छ यो मोडललाई हामी है, स्यान्डविच इलाइजा। स्यान्डविच इलाइजा किन भनियो त भन्दाखेरि एचआइभीको एन्टिबडी दुईटाको बिचमा आयो नि, हेर नि, एचआइभीको एन्टिजेन र फरेन एन्टिबडीको बिचमा छ यो एचआइभीको एन्टिबडी, स्यान्डविच भनेको छ कि, त्यही भएर यसलाई हामी स्यान्डविच इलाइजा भनेर भन्छौँ। यसपछि कन्ट्रोलको कुरा आउँछ। अब इफेक्टिभ औषधिहरू हेर, एकदमै क्योर नै गर्ने भन्ने मेडिसिन चाहिँ छैन, लाइफ टाइम मात्रै बढाउने मेडिसिन हुन्। जस्तै ड्रग अफ चोइस चाहिँ के त भन्दा यसको जिडोभुडाइन, रिभाभ्यारियन, डिडोनोसाइन, जेल्सिटाबाइन भन्छ। यी सबै केमा आउँछन्? कन्ट्रोल्स अफ एआइडिएस एड्स कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने मात्रै हो है, क्योर होइन यो। लास्टमा आउँछ प्रिभेन्सन। प्रिभेन्सनमा त्यही चारवटा कुराहरू मेन गर्नु भएन। अनसेफ सेक्सुअल प्र्याक्टिस गर्नु भएन, ब्लड ट्रान्सफ्युजन गर्दाखेरि टेस्ट गरेर लिनु पर्यो, यदि एचआइभी छ भने, एचआइभी लागेको छ भने त्यो वुमनले बच्चा जन्माउनु भएन, अनि स्टेरिलाइज गरेको मात्र निडलहरू युज गर्नु पर्यो होइन। अनि बी फेथफुल टु योर पार्टनर भनेर भन्छ। युज ल्याटेक्स कन्डोम अर पोली युरेथेन कन्डोम एभ्री टाइम यु हेभ सेक्स भन्छ। अनि क्लिन निडल, त्यसपछि बी कौसियस अबाउट ब्लड प्रोडक्ट होइन, गेट रेगुलर स्क्रिनिङ टेस्टहरू चाहिँ गरिराख्ने भन्छ। अनि एउटा चाहिँ के भन्छ त भन्दा कन्सिडर मेल सर्कमसिजन भन्छ है। मेल सर्कमसिजन भनेको के त भन्दा केटाहरूको जुन पेनिस हुन्छ नि, पेनिसलाई कभर गर्ने अगाडिको स्किन है, प्रिप्युस लेयर भनेर भन्छौँ हामी जसलाई, त्यो प्रिप्युस लेयरलाई काटिदिने। जस्तो मुस्लिम कल्चरहरूमा हुन्छ क्या, मुस्लिम कल्चरमा केटाको पेनिसको अगाडिको जुन स्किन हुन्छ प्रिप्युस लेयर, त्यसलाई काटिन्छ। त्यो प्रिप्युस लेयरले के गर्छ त, हुन त पेनिसको टिपलाई त्यसले प्रोटेक्ट गरेको हुन्छ, जसले गर्दाखेरि सेक्सुअल प्र्याक्टिसमा अलिकति बढी सेन्सिटिभिटी आउँछ र प्लेजर आउँछ भनौँ न। त्यो लेयरले गर्दाखेरि मेनली सेक्सुअल एक्टिभिटीमा प्लेजर आइराखेको हुन्छ। तर त्यो लेयर जुन छ नि, त्यसले जुन पेनिसको टिपलाई कभर गरेको हुन्छ, बिचमा ग्याप हुन्छ क्या, त्यो ग्यापमा सेक्सुअल प्र्याक्टिस गर्दाखेरि एचआइभी भाइरसहरू त्यहाँ स्टोर भएर बस्न सक्छ। एचआइभी मात्र होइन, अरू एसटिडीका प्याथोजेनहरू पनि त्यहाँ स्टोर हुन सक्छन्, जसले गर्दाखेरि इजिली इन्फेक्सन हुन्छ क्या, इजिली इन्फेक्सन हुन्छ। अब त्यो लेयर नै छैन भनेपछि त्यहाँ ब्याक्टेरिया भाइरस टाँसिएर बस्न सक्दैन, जसले गर्दाखेरि यसले 10% चाहिँ एचआइभीलाई कन्ट्रोल गर्छ भन्छ है। 10% मात्रै हो फेरि एचआइभीलाई कन्ट्रोल गर्छ, अनि त्यसपछि अरू एसटिडीहरूलाई चाहिँ धेरै नै कन्ट्रोल गर्छ। एचआइभीलाई चाहिँ 10%, यसलाई हामी के भन्छौँ? मेल सर्कमसिजन भन्छौँ। मेनली मुस्लिम कल्चरमा हुन्छ, तर आजकल डेभलप्ड कन्ट्रीहरूमा चाहिँ मुस्लिम कल्चर नभए पनि गर्ने चलन चाहिँ बिस्तारै बिस्तारै बढिरहेको छ। यसले पनि एचआइभीको इन्फेक्सनबाट बचाउन सक्छ।